सबैमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रदान गर्ने सेवा प्रवाह, भइरहेका विकास निर्माण र विभिन्न गतिविधिहरूलाई समेट्ने प्रयास गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिका आफ्नो आगामी वर्षका लागि नीति तथा योजना बनाउने चरणमा रहेको छ र त्यसका लागि विगतको राजस्व सङ्कलनको अवस्था कस्तो र अहिले भइरहेको प्रगतिको सन्दर्भको समीक्षा पनि गरिरहेको छ र आँकडा निकाल्ने क्रम पनि भइरहेको छ। विशेष गरी विकास निर्माणमा कोरोना भाइरस सङ्क्रमणको प्रभाव परेको छ र त्यो प्रभावबाट कसरी माथि उठ्ने भन्ने सन्दर्भमा पनि यति बेला त्यो ढङ्गले विचार विमर्शहरू भइरहेका छन्, छलफल भइरहेका छन्। दर्शकवृन्द, हामी विगतका श्रृङ्खलाहरूमा जस्तै आज पनि कार्यक्रमको प्रारम्भ भने योग सम्बन्धी प्रस्तुतिबाट राख्नेछौँ। योग प्रस्तुति राख्दै हुनुहुन्छ पतञ्जलि योग समिति गण्डकीका सदस्य रामजी प्रसाद बराल। हाम्रो पोखरा राम्रो पोखरा। ओम श्री गुरुभ्यो नमः। र मन्त्रबाट सुरु गर्छु म। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। सर्वप्रथम हामी एकाग्र भएर सम्पूर्ण वृत्तिहरूलाई आफ्नो दिमागमा निरोध गर्दै अथवा अनावश्यक वृत्तिहरूलाई दिमागमा निरोध गर्दै हामी योगचित्त भएर योगनिष्ठ भएर एकाग्र भएर बस्दछौँ र सुरु गर्दछौँ योग। सर्वप्रथम योगश्चित्त वृत्ति निरोध भनिएको छ दोस्रो नम्बर सूत्र। योगद्वारा चित्तका वृत्तिहरूलाई निरोध गर्दछ। अर्थात् भनौँ मस्तिष्कमा आउने अनावश्यक सोच, नकारात्मक प्रभाव यिनीहरूलाई निषेध गर्ने बित्तिकै हाम्रो शरीरमा उत्पन्न हुने विषाक्त हार्मोनहरूलाई निरोध गर्दछ र जीवनयापन सकारात्मक बनाउँछ। यसैले हामी यो योगश्चित्त वृत्ति निरोध भन्ने जुन प्राणायाम छ यसलाई प्रमाणित गर्न, सप्रमाण अगाडि बढाउनको लागि केही अभ्यासहरूको पनि आवश्यकता पर्दछ। ती सामान्य अभ्यासहरूलाई म देखाउन चाहन्छु। दण्डकासन, हामी वज्रासनमा बस्छौँ। हातलाई मुठी पार्छौँ बुढी औँला भित्र पारेर र त्यस पछाडि बुढी औँलालाई बुढी औँलालाई भित्र पारिसकेपछि दुवै मुठीलाई नाभिको दुवै साइडमा राखेर पुरा श्वास फाल्छौँ र मुठीले मजाले प्रेसर हुने गरी अगाडि झुक्छौँ। सकेसम्म माथि हेर्ने प्रयास गर्छौँ। हिप र कुर्कुच्चा जोड्ने प्रयास गर्छौँ र यसलाई पटक पटक गर्न सकिन्छ आवश्यकता अनुसार। यो मण्डुक आसन, जसलाई ढाडको समस्या छ उनीहरू अगाडि झुक्नु मिल्दैन। दोस्रो छ देब्रे हात तल दाहिने हात माथि, मजाले खिच्छौँ। फेरि श्वास पुरा फालेर अगाडि झुक्छौँ, एकैछिन रोकिन्छौँ, फेरि माथि। यसलाई पटक पटक दोहोऱ्याउन सक्छौँ आवश्यकता अनुसार। अब गर्छौँ शशकासन, जसले मानिसको एकाग्रता कन्सन्ट्रेसन पावर बढाउँछ। सास छोड्दै माथि, सास छोड्दै तल, श्वास तान्दै माथि। यसलाई हामीले आवश्यकता अनुसार पटक पटक दोहोऱ्याउन सक्छौँ। योगद्वारा चित्तका वृत्तिहरूलाई निरोध गरिसकेपछि वास्तवमा के हुन्छ त? यसको फल कसरी प्राप्त हुन्छ, के हुन्छ भन्दा शरीरमा हामीले मन मस्तिष्कमा वृत्तिहरूलाई निरोध गरिसकेपछि तदाद्रष्टु स्वरूपीय अवस्था नाम अर्को सूत्र छ। त्यो भनेको के हो भने त्यस पछाडि द्रष्टु भनेको आत्मा, स्वरूपे भनेको आफ्नो अवस्थामा फर्किन्छ। त्यस पछाडि हाम्रो शरीरमा रहेको जुन
अनावश्यक वृत्तिहरूलाई हामीले रोक्न सक्यौँ भने आत्मा आफ्नो स्वरूपमा फर्किन्छ। जब आत्मा आफ्नो स्वरूपमा फर्किन्छ त्यसपछि हामी सकारात्मक सोचका धनी हुन्छौँ। अनावश्यक सोच, अनावश्यक वृत्तिहरू हाम्रो मनमा आउँदैन र हामी हरेक रूपले मानसिक रूपले स्वस्थ हुन्छौँ र जीवन वर्तमान हो, मृत्यु शाश्वत हो। जीवन वर्तमान हो, मृत्यु शाश्वत हो र जीवनलाई हामी सफल बनाउनपट्टि यस योगले हामीलाई बहुत महत्त्वपूर्ण योगदान दिन्छ। अब यसका लागि म प्राणायाम पनि केही जोड्न चाहन्छु। अहिले तत्काल हामी विभिन्न किसिमका यो वैज्ञानिक युगमा विभिन्न किसिमका रोगहरूबाट ग्रसित छौँ, विभिन्न किसिमका भाइरसहरूबाट, विभिन्न किसिमका ब्याक्टेरियाहरूबाट ग्रसित छौँ। यी सबै हाम्रो मानसिक शक्ति कमजोर हुनु, शरीरको इम्युनिटी पावर कमजोर हुनु, यी कारणले हामी विभिन्न रोगहरूबाट ग्रसित छौँ। यसलाई हामीले शक्ति प्राप्त गर्नको, शरीरलाई शक्ति प्राप्त गर्नका लागि प्राणायाम बहुत महत्त्वपूर्ण आवश्यक हुन्छ। भस्त्रिका, लामो श्वास लिने, फोक्सोमा भर्ने। 7 करोड 30 लाख हावा थैलीहरू फोक्सोमा छन्, तिनीहरूलाई मजाले भर्ने र फेरि बिस्तारै फाल्ने, तान्ने, फाल्ने। यसलाई 2 तरिकाले गर्न सकिन्छ, मन्द र तीव्र। 2.5 सेकेन्डमा जब गरिन्छ त्यसलाई तीव्र गति भनिन्छ भने 5 सेकेन्डमा लगाएर गर्नेलाई मन्द गति भनिन्छ। यो प्राणायाम भस्त्रिका प्राणायाम, यसले हामीलाई अक्सिजन दिन्छ। अर्को प्राणायाम छ अनुलोम विलोम। अनुलोम विलोम हामी देब्रे नासिका बन्द गर्छौँ, दाहिने नासिकाबाट हामी श्वास लिन्छौँ, फाल्छौँ, फेरि देब्रेबाट लिन्छौँ, दाहिनेबाट फाल्छौँ। 1 साइकल पुरा हुन्छ। देब्रेबाट लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाट लिने, देब्रेबाट फाल्ने। यो 1 साइकल पुरा हुन्छ। जहिले पनि देब्रेबाट लिने र विश्राम गर्दा पनि देब्रेबाटै फालेर हामी विश्राम गर्नुपर्ने हुन्छ। यसले पनि हाम्रो शरीरमा भएका सम्पूर्ण 72 करोड 72 लाख 10,201 नस नाडीहरू छन्, त्यसलाई शोधन गर्ने काम गर्दछ। त्यो जब शोधित हुन्छन्, जब नस नाडीहरू शोधित हुन्छन्, हामी स्वस्थ रहन्छौँ। र यो सँगसँगै अर्को महत्त्वपूर्ण प्राणायाम छ कपालभाती। यो कपालभाती हाम्रो चक्रहरूलाई बहुत सक्रिय बनाउने प्राणायाम हो। कपालभाती हामी यसमा श्वास लिँदैनौँ, श्वास फाल्ने मात्रै काम हुन्छ। ढाड गर्दन पुरा सिधा राख्छौँ, हावालाई निर्वाध रूपमा, श्वासलाई निर्वाध रूपमा भित्र जान दिन्छौँ, निर्वाध रूपमा बाहिर आउन दिन्छौँ। यसले पेट र उदर क्षेत्रको बहुत महत्त्वपूर्ण एक्सर्साइज गराउँछ कपालभातीले। विशेष गरिकन कपालभाती गर्भवती महिलाले गर्नु हुँदैन, मेन्सुरेसन भएको, मासिक धर्म भएको बेलामा गर्न हुँदैन, त्यस पछाडि अपरेसन गरेको 6 महिना नबित्दै गर्न हुँदैन र अन्य अवस्थामा कपालभाती गर्न सकिन्छ। जस्तो कपालभाती गरिसकेपछि हामी एउटा सहायक क्रिया गरेर देखाउँछु म। मजाले श्वास मजाले तान्ने, मलद्वारलाई चपक्क कस्ने अनि पेटलाई भित्र खिच्ने अनि श्वास फालिसकेपछि चिउँडो र छातीलाई जोड्ने, मूलाधार बन्द गर्ने, मलद्वार बन्द गर्ने, त्यस पछाडि मणिपुर चक्रलाई ढाडसँग जोड्ने र स्वादिष्ठान चक्र यहाँ चिउँडो र छातीको बिचमा जुन भाग छ यसलाई जोडिसकेपछि हामी सहायक क्रिया गर्छौँ। त्रिबन्धका साथ मूल बन्द, मलद्वारलाई बन्द, यो नाभिलाई ढाडसँग जोड्छौँ, जसलाई मूल बन्द, पछि उड्डयन बन्द, त्यस पछाडि यो स्वादिष्ठान चक्र बन्द, चिउँडोलाई छातीसँग जोड्छौँ। यो त्रिबन्धका साथ हामी गर्छौँ बाह्य प्राणायाम। यो बाह्य प्राणायाम सँगसँगै तुरुन्तै हामी गर्छौँ सहायक क्रिया। यो पेटलाई खोलेर मूल बन्द र
उड्डयन बन्द गरेर हामी गर्छौँ सहायक क्रिया। यसलाई पटक पटक दोहोऱ्याउन सकिन्छ। म यति भन्दै यो छोटो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। अन्तमा सम्पूर्ण गुरुजनहरूलाई आदि अनादि गुरुहरूलाई स्मरण गर्दै ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गरिसकेका छौँ पतञ्जलि योग समिति गण्डकी प्रदेशका सदस्य रामजी प्रसाद बरालको योग प्रस्तुति तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकामा भइरहेको विकास निर्माणको सन्दर्भलाई जोड्दैछौँ र आजको बसाइमा हामी विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 5 मा विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन् र यो लकडाउनको समयमा पनि कसरी विकास निर्माणलाई अगाडि बढाउने काम र प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भको सामग्री प्रस्तुत गर्दैछौँ। अबको क्रममा लागौँ त्यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाभित्र लकडाउनको समयमा पनि केही विकास आयोजनाले निरन्तरता पाएका छन्। महानगरले सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप काम भएका हुन्। यसैगरी महानगरको वडा नम्बर 5 ले पनि वडाभित्रका विकास निर्माणका कामलाई अगाडि बढाइरहेको छ। समग्रमा हामी वडाका विकास निर्माणका कामहरूमा जोडिरहेका छौँ। जसरी एउटा लकडाउन भन्दा पूर्वको अवस्थामा हामीले विकास निर्माणको समृद्धिको अभियानमा हामीले वडाका कामहरूलाई नियमित रूपमा गरिरहेका थियौँ। स्वाभाविक रूपमा लकडाउन भएपछि यसको चाहिँ एउटा क्रम भङ्ग भए जस्तो अवस्था हामीले देखिरहेका छौँ। अब फेरि पनि पहिलो कुरा जीवन महत्त्वपूर्ण कुरा हो, जीवन बाँच्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसपछि फेरि एउटा सहज परिस्थिति आउनेछ, हाम्रा खुसीका दिनहरू फर्कनेछन् र हामी नियमित जस्तो विकास समृद्धिको यात्रामा लागिरहनेछौँ भन्ने यो एउटा हाम्रो प्रतिबद्धता पनि हो। र यसमा आम नागरिकले साथ दिनुभएको छ, राजनीतिक दलहरूले साथ दिनुभएको छ, टोल संस्थाहरूले सक्रियता जनाइरहनु भएको छ र हामी पनि निरन्तर नथाकिकन हामीले कहाँ कसरी चाहिँ नि आम नागरिकलाई सेवा सुविधा दिन सकिन्छ अथवा यो बिचमा आएको समस्यालाई चिर्न सकिन्छ भन्ने विषयमा हामी लागिरहेका छौँ र हामी भोलि फेरि एउटा सहज परिस्थितिमा विकास निर्माणका कामहरूमा जोडिनेछौँ। यो हाम्रो आशा र भरोसाको कुरा पनि हो। वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, विभिन्न स्थानमा पार्क निर्माण र संरक्षण जस्ता कार्यमा महानगरसँग समन्वय गर्दै काम भइरहेका छन्। कतिपय जीर्णोद्धारलाई वडाले प्राथमिकतामा राखेको वडाध्यक्ष धनबहादुर नेपालीले जानकारी दिनुभएको छ। विकास निर्माणको सन्दर्भमा कुरा गरिरहँदाखेरि अहिले हामी यहाँले देख्न सक्नुहुन्छ, खास गरी यो मनकामना मन्दिर क्षेत्रमा हामीले भर्खरै एउटा पुल निर्माण सकेका छौँ भने एउटा सामुदायिक भवनको निर्माणको काम सकिन लागेको छ। त्यसै गरी यो सिमाना धारापानी मार्गतिर जाने बाटोमा 1 करोडको काम लगभग यसको 60% काम सकिएको अवस्था छ। त्यसै गरी पार्कहरूलाई व्यवस्थित गर्ने काममा लागिरहेका छौँ र खास गरी यो शारीरिक खुला व्यायामशाला हामीले भर्खरै सम्पन्न गरेका छौँ र विद्यालयहरू भौतिक पूर्वाधारलाई व्यवस्थित गर्ने काममा हामी जोडिएका छौँ। त्यसै गरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई उकास्नका लागि त्यहाँ रहिरहेका बालबालिकाहरूलाई पोषण खानाको व्यवस्था गर्ने कामका लागि पनि हामी जोडिरहेका छौँ र विद्यालयलाई गुणस्तर शिक्षा सँगसँगै प्रविधियुक्त चाहिँ प्राविधिक एउटा आइटीको क्षेत्रमा पनि विकसित गराउनुपर्छ र शिक्षकहरूको पनि एउटा चाहिँ स्तर उन्नति गर्नुपर्छ भन्ने ध्येयका साथ विद्यालय व्यवस्थापन समिति हामी वडा शिक्षा समिति परिवार लागिरहेको अवस्था छ र खास गरी यो अव्यवस्थित बसोबासलाई पनि हामी व्यवस्थित गर्न गइरहेका छौँ। वृक्षारोपणको कामलाई हामी जोड गरिरहेका छौँ र नागरिकलाई एउटा सिपयुक्त दक्षतायुक्त क्षमतायुक्त बनाउनका लागि पनि त्यसका सम्भावनाहरू खोजेर हामी अगाडि बढिरहेका छौँ। वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक निर्माण कामलाई वडाले निरन्तरता दिइरहेको छ। वृद्धवृद्धा, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि अगाडि बढाएको वडा नम्बर 5 का वडाध्यक्ष नेपालीले जानकारी दिनुभएको छ। राहत
कोषको सन्दर्भ सँगसँगै राहत वितरणको कुरालाई हामीले जोडिरहेका छौँ र वडावासीहरू जहाँ कहीँ जो अत्यन्त असहाय हुनुहुन्छ, जो अत्यन्त गरिब हुनुहुन्छ र खास गरी दैनिक मजदुरी गरिरहनु भएको छ, उहाँहरूलाई हामीले राहत व्यवस्था गरेका छौँ। त्यो सँगसँगै अल्पत्र परेका मजदुरहरूलाई पनि हामीले उहाँहरूलाई बसोबासको व्यवस्था र खानपानको व्यवस्था हामीले गरिरहेका छौँ। र यो बिचमा खास गरी न्यून आय भएका एउटा विपन्न परिवारहरूमध्ये जो अति बिरामी हुनुहुन्छ, दीर्घकालीन रोग लागेका बिरामी हुनुहुन्छ, जो चाहिँ अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले तथ्याङ्क लिएर उहाँहरूलाई राहत वितरण गर्ने काम गरिरहेका छौँ। र यो बिचमा हामीले झन्डै 1650 परिवारलाई हामीले वडा जनप्रतिनिधिहरू, टोल संस्था र यहाँ सहयोगी मन रहनुभएका सबै सहयोगदाता, चाहे त्यो व्यक्ति होस्, चाहे त्यो संस्था होस्, गैर सरकारी संस्था, सबैको सहयोगमा हामीले राहत वितरण गर्न सकेका छौँ। र उहाँहरूलाई यो बिचमा अहिले निश्चित केही ठाउँहरूमा कामको अवसर अथवा रोजगारको अवसर सिर्जना गरेर पनि उहाँहरूलाई हामी सहयोग गरिरहेका छौँ। पछिल्लो अवस्थामा खास गरी चैत्र 11 गतेदेखि यता पछाडि सुत्केरी हुनुभएका दिदीबहिनीहरूलाई हामीले चाहिँ नि एउटा राहत स्वरूप विशेष राहतको पनि व्यवस्था गरिरहेका छौँ। हामीले यति बेला विपदमा परेकाहरूलाई सहयोग गर्ने, मजदुरहरूलाई राहतको व्यवस्था गर्ने र अपाङ्ग जो बिरामी हुनुहुन्छ उहाँहरूलाई औषधिको व्यवस्था गर्ने समेत पनि हामीले गरिरहेका छौँ। र यस बिचमा आम नागरिकहरूले पनि यो विषयलाई अत्यन्त महत्त्वका साथ हेरिरहनु भएको छ। हामीले अनुगमन गरिरहेका छौँ र उहाँहरूलाई कसरी चाहिँ एउटा भोको पर्ने परिस्थितिबाट हामीले बचाउन सकिन्छ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने ध्येयका साथ हामीले यो कोरोना सङ्क्रमणको विरुद्ध लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै जनताको दैनिक समस्यामा, वडावासीको दैनिक समस्यामा पनि हामीले उहाँहरूसँग एकाकार भएर समस्यालाई बुझ्ने र तत्काल समाधान गर्ने कुरामा लागिरहेका छौँ। र यो विषयमा खास गरी राजनीतिक दलहरूको बिचमा हामीले सर्वदलीय बैठक बोलाएका छौँ, टोल संस्थाहरूलाई भेला गरेका छौँ र आम नागरिकमा पनि हामीले सचेतनाको पाटोमा जोडिएर हामीले राहत सङ्कलनको नाम सङ्कलन गर्ने, राहत वितरण गर्ने, फेरि राहत मात्रै नभइकन अब कामका कारणले पनि श्रममा जोडेर उहाँहरूलाई चाहिँ आर्थिक चाहिँ परिस्थितिको सिर्जना गर्ने काममा पनि हामी लागिरहेका छौँ। दर्शकवृन्द, हामीले पोखरा महानगरपालिका वडा नम्बर 5 मा विकास निर्माणका कामहरू कसरी भइरहेका छन् र सेवाग्राहीका लागि सेवा प्रवाह गर्ने सन्दर्भ कसरी अगाडि बढेको छ भन्ने सन्दर्भको सामग्री प्रस्तुत गरिसकेका छौँ। अब नयाँ आर्थिक वर्षका लागि केही तयारीहरू अगाडि बढ्ने क्रममा छन्। कस्ता खालका नीति योजना प्रस्तुत गर्ने र कोरोना भाइरसको सङ्क्रमणबाट माथि उठ्दै कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पोखरा महानगरपालिकाभित्र विभिन्न ढङ्गले छलफलहरू चलिरहेका छन्। योजना बन्ने सन्दर्भ छ। चालु आर्थिक वर्षमा राजस्व सङ्कलनको अवस्था कस्तो छ र उद्देश्य अनुरूप सङ्कलन भएको छ या छैन, कोरोना भाइरस सङ्क्रमणको प्रभाव कस्तो पर्यो भन्ने सन्दर्भमा हामीले अबको क्रममा एउटा सामग्री प्रस्तुत गर्दैछौँ। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि योजना तर्जुमा गर्न छलफल अगाडि बढाइरहेको छ। शहरी योजना आयोग र महानगरका सबैजसो महाशाखा र शाखाहरूले आफ्नो तर्फबाट मसिनो गरी अध्ययन गर्दै प्रस्तावित योजना तयार पार्ने काम गरिरहेका छन्। जनप्रतिनिधि र सरकारवालासँग सुझाव लिने कामलाई पनि अगाडि बढाइएको छ। आइतबार महानगरको राजस्व परामर्श समितिको बैठक बसेको छ। बैठकमा राजस्व सङ्कलनको अवस्था र आगामी रणनीतिको विषयमा छलफल भएको छ। उपप्रमुख मञ्जुदेवी गुरुङको संयोजकत्वमा बसेको उक्त समितिको बैठकले आगामी आर्थिक वर्षको अनुमानित बजेटको बारेमा छलफल गरेको र महानगरले आगामी आर्थिक वर्षमा आन्तरिक आय 2 अर्ब हुने अनुमान गरेको छ। राजस्व परामर्श समितिले महानगरका प्रमुख मानबहादुर जेसीको उपस्थितिमा नै बैठक बसेर आगामी आर्थिक वर्षको अनुमानित आयको सिलिङ सिफारिस गरेको हो। प्रमुख जेसीको संयोजकत्वको स्रोत अनुमान र बजेट निर्धारण समितिले महानगर सभामा पेश गरेर पारित गरिनेछ। बैठकमा भएको छलफल र निष्कर्षका विषयमा जानकारी दिनुहुँदै महानगरका उपप्रमुख एवं राजस्व परामर्श समितिका संयोजक मञ्जुदेवी गुरुङ, राजस्व परामर्श समिति भनेको चाहिँ उपप्रमुखको संयोजकत्वमा बस्ने बैठक हो र हाम्रो बजेट भनेको वर्षभरिको आय व्ययको एउटा दस्तावेज हो र यो बजेटले नै आगामी वर्षको योजना नीति कार्यक्रम कस्तो हुन्छ भन्ने यसले तय गर्ने गर्दछ र त्यसैले पनि विशेष गरेर राजस्व परामर्श समितिले वर्षभरिको अनुमानित
बजेट तयार गर्छ। त्यो पछि यो उपप्रमुखको संयोजकत्वमा, त्यो पछि मेयर साहबको संयोजकत्वमा स्रोत अनुमान तथा बजेट निर्धारण समिति हुन्छ। हामीले अनुमानित बजेट दिइसकेपछि उहाँले फेरि त्यो बजेट तथा नीति कार्यक्रमको सिलिङ तय गर्ने गर्छ। आज हाम्रो बैठकले चाहिँ नि हाम्रो राष्ट्र परामर्श समितिको बैठकले यो वर्षको अनुमानित बजेट को चाहिँ अनुमानित बजेटमा पनि आन्तरिक बजेटको चाहिँ एउटा खाका हामीले उहाँलाई दिएका छौँ 2 अर्बको। योभन्दा अगाडि भन्नाले यो वर्षकै भनौँ 2076-77 मा हामीले हाम्रो राजस्वकोले चाहिँ अनुमानित गरेको बजेट चाहिँ नि जम्मा टोटलमा 7 अर्ब 54 करोडको थियो। त्यसमा आन्तरिक बजेट चाहिँ हाम्रो 2 अर्ब 74 करोडको थियो। तर हामीले यो वर्ष चाहिँ हाम्रो राजस्व उठ्ने भनेको विशेष गरेर चैत वैशाख जेठको असारसम्म पनि हो। जुन सम्झौता भइसकेको सम्झौता भयो त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेसम्म हैन, बाँकी सम्झौता नभएको योजनाहरू चाहिँ हामीले अहिले यो वर्ष गर्न सक्दैनौँ र ती योजनाहरूलाई हामीले अबको वर्षमा चाहिँ यो योजनामा चाहिँ हामी 77-78 को मा चाहिँ हामी राख्छौँ। योजनाहरू हामीले जस्तै विभिन्न योजनाहरू बाहेक जस्तै गोष्ठी सेमिनार यो त हामीले कटौती गरिसकेका छ हैन, यो चाहिँ यो वर्ष हुँदैन। तर योजनाहरू चाहिँ हामीले छनौट गरेर अति आवश्यक गर्नै पर्ने योजनाहरू सम्झौता भइसकेको योजनाहरूलाई चाहिँ हामीले गर्नेमा चाहिँ राखेका छौँ। बाँकी चाहिँ नि हामीले यो वर्ष चाहिँ सम्झौता अब गर्दैनौँ। आगामी आर्थिक वर्षको लागि पनि केही प्रारम्भिक छलफल भएको हो। ती प्रारूपिक रूपमा केही छलफलहरू जस्तो राजस्वको कुराहरू पनि भइहाल्यो र अलिकति बजेट चाहिँ कस्तो खालको बनाउने, कसरी बनाउने भन्ने हो। हामीले विशेष गरेर हाम्रो आजको बैठकले चाहिँ अनुमानित बजेट तय गर्यौँ अनुमानित आन्तरिक बजेट। तर अबको योजनाहरू कसरी बन्नुपर्छ जस्तो मलाई लाग्छ भने गएको वर्ष हामीले सबैभन्दा बढी पूर्वाधारमा छुटाएको थियो। पूर्वाधारमा 80% थियो, जुन चाहिँ नि 65% चाहिँ पूर्वाधार अनि 15% चाहिँ मर्मतमा राखेको थियो हैन, अरूमा 5% मात्रै राखेको थियो। तर अबको बजेट चाहिँ नि मलाई लाग्छ हामीले कृषिमा बढी जोड दिन पर्यो। उत्पादनमूलक रोजगार कसरी सिर्जना गर्ने सँगसँगै उत्पादनमूलक योजनाहरू चाहिँ हामीले लागू गर्नुपर्छ। त्यो सँगसँगै स्वास्थ्यमा हामीले बढी छुटाउनु पर्यो हैन। त्यस्तै गरेर शिक्षामा कृषि पशु र रोजगारमूलक योजनाहरू चाहिँ हामीले बनाएर लानुपर्छ। पोखरा महानगरपालिकाले चालु आर्थिक वर्षका लागि आन्तरिक राजस्व 2 अर्ब 74 करोड रुपियाँ उठाउने अनुमान गरेको थियो। चैत मसान्तसम्म त्यसको झन्डै 30% अर्थात् 79 करोड 74 लाख रुपियाँ राजस्व सङ्कलन भएको राजस्व महाशाखाका प्रमुख गणेश पाण्डेले जानकारी दिनुभएको छ। र हाम्रो गत आर्थिक वर्षमा चाहिँ टोटल 1 अर्ब 39 करोड राजस्व सङ्कलन भएको थियो र हाम्रो यो अहिले जो चालु आर्थिक वर्षको टोटल राजस्व अनुमान 2 अर्ब 74 करोड रहेको थियो र हाम्रो यो अहिले चैत्र मसान्तसम्ममा टोटल 79 करोड 64 लाख सङ्कलन भएको छ, जुन हाम्रो राजस्व अनुमान गरेको तुलनामा लगभग कति 30% चाहिँ सङ्कलित भइसकेको छ। र अघिल्लो आर्थिक वर्षको यो चैत्र मसान्तसम्मको डाटालाई हेर्दा 80 करोड लगभग अहिले पनि 80 करोड उठेको छ चैत्र मसान्तसम्म र अघिल्लो सालमा नि 80 करोड उठेको थियो। र यो अघिल्लो आर्थिक वर्षमा टोटल 1 अर्ब 39 करोड उठेको र बाँकी 3 महिनामा लगभग 60 करोड उठेको देखिन्छ। त्यही रेसियो अहिले पनि अब त्यही रेसियोमा उठ्ने हामीले अनुमान गरेकोमा यो कोभिड-19 ले गर्दाखेरि लगभग त्यो लक्ष्य चाहिँ पुरा नहुने देखिन्छ। र अब हामी उठाउन बक्यौता बाँकी यो रकमहरू विभिन्न टेन्डर 12 वटा यो ढुङ्गा गिटी बालुवा लगायत अन्य हाम्रो 27-28 वटा टेन्डरहरू गरेका छौँ। त्यसबाट आउने रकमहरू पनि छन् र लगभग अब 20 करोड जति अब हामीले यो बाँकी 3 महिनामा उठ्छ कि भनेर एउटा संशोधित अनुमानसहित प्रस्तुत गरेका छौँ। गत आर्थिक वर्षको उक्त अवधिमा पनि यसकै हाराहारीमा राजस्व सङ्कलन भएको र धेरै राजस्व आर्थिक वर्षको अन्तिम 3 महिनामा उठ्ने गरेकोमा यो आर्थिक वर्षमा कोरोना भाइरस सङ्क्रमणका कारण राजस्व सङ्कलनमा असर परेको छ। यो आर्थिक वर्षमा अनुमान गरिएको भन्दा कम राजस्व सङ्कलन हुने राजस्व महाशाखाका प्रमुख पाण्डेले जानकारी दिनुभयो। अब सम्पत्ति करतर्फ हाम्रो 26 करोड अनुमान गरिएको थियो
त्यसमध्ये हाम्रो 57% सङ्कलित भइसकेको छ। त्यस्तै गरी हाम्रो खुद सम्पत्तिमा लाग्ने कर यस अन्तर्गत अब घर बहाल कर र बहाल बिटौरी शुल्क पर्छ, जसमा हामीले 10 करोड 10 लाख उठाउने अनुमान गरेका थियौँ र त्यसको चाहिँ हामीले 7 करोड 43 लाख लगभग 74% चाहिँ उठाइसकेका छौँ। त्यस्तै गरी विशेष सेवामा लाग्ने कर भनेर हामीले 5 करोड अनुमान गरेका थियौँ र यसमा एकदमै कम उठिरहेको छ, 1% जम्मा सङ्कलित भएको छ यसको। त्यस्तै हाम्रो पूर्वाधार सेवाको उपयोग तथा सवारी साधनमा लाग्ने करमा 1 करोड अनुमान गरेका थियौँ र यो शीर्षकमा रकम चाहिँ अहिलेसम्म जम्मा भएको छैन र उठाउन सकिएको छैन। त्यस्तै हाम्रो मनोरञ्जन कर अन्तर्गत 5 करोड सङ्कलन गर्ने अनुमान गरेका थियौँ र यसमा हाम्रो 23% उठेको छ। त्यस्तै अन्य कर अन्तर्गत हाम्रो व्यवसायले भुक्तानी गर्ने कर अन्तर्गत 10 करोड 20 लाख अनुमान गरेका थियौँ र यसमा 44% 4 करोड 41 लाख सङ्कलित भएको छ। त्यस्तै गरी हाम्रो कृषि तथा पशुजन्य कारोबारमा लाग्ने करमा 2 करोड 40 लाख अनुमान गरेका थियौँ र यो चाहिँ 96% चाहिँ सङ्कलित भइसकेको छ। यो चाहिँ लक्ष्य पुर्याउने क्रममा छ। त्यस्तै गरी हाम्रो अन्य आन्तरिक अनुदानतर्फ 12 करोड 25 लाख अनुमान गरेकोमा 20% उठेको छ। भाडा तथा रोयल्टी 2 करोड 50 लाख अनुमान गरेकोमा 41% सङ्कलित भएको छ। त्यस्तै राजस्व बाँडफाँडबाट प्राप्त आय हुनेमा हाम्रो 78 करोड अनुमान गरेकोमा 26% मात्र आएको छ। त्यस्तै गरी हाम्रो वस्तु तथा सेवा यो बिक्रीबाट प्राप्त हुने रकममा 50 करोड 5 लाख अनुमान गरेका थियौँ, त्यसमा जम्मा 9% सङ्कलित भएको छ। त्यस्तै प्रशासनिक सेवा शुल्क अन्तर्गत 1 करोड 20 लाख हामीले सङ्कलन गर्ने यो अनुमान गरेका थियौँ, यसमा 80% लक्ष्य पुरा भएको छ। त्यस्तै गरी यो दस्तुरहरूमा हामीले 94 करोड 45 लाख अनुमान गरेकोमा 22% मात्र सङ्कलित भएको छ र यसमा यो इन्डिभिजुअली भन्न चाहन्छु यसको यो पार्किङ शुल्कमा 1 करोड 50 लाख अनुमान गरेकोमा हाम्रो अनुमान गरे भन्दा बढी उठेको छ, यो चाहिँ 3 करोड उठेको छ यो। त्यस्तै नक्सा पास दस्तुरमा हामीले 70 करोड अनुमान गरेका थियौँ र यसमा 10 करोड मात्र उठेको छ। त्यस्तै सिफारिस दस्तुरमा हामीले 10 करोड अनुमान गरेकोमा 2 करोड मात्र उठेको छ। अनि व्यक्तिगत घटना दर्ता दस्तुरमा 20 लाख अनुमान गरेकोमा 1,35,000 उठेको छ र हामी यो दण्ड जरिवाना जफतमा 20 लाख अनुमान गरेकोमा हाम्रो 78% उठिसकेको छ र बाँकी चाहिँ हामीले अनुमान यो 31,82,000 यो अनुमान गऱ्यो भन्दा नि बढी नै उठिसकेको छ, आइसकेको छ यो। अनि अन्य राजस्वमा हामीले 15 लाख अनुमानित गरेकोमा यो 41 लाख आइसकेको छ। यो चाहिँ अनुमान गरेको भन्दा हाम्रो 274% चाहिँ यो उद्देश्य पुरा भइसकेको छ। त्यस्तै बेरोजुमा हामीले अब 20 लाख जति अनुमान गरेकोमा 41,000 करिब 2% मात्र सङ्कलित भएको छ। यसरी हेर्दा दर्शकबिन्दु, पोखरा महानगरपालिकाले चालु आर्थिक वर्षमा सङ्कलन गर्ने राजस्व कति उठ्यो, कति उठ्न बाँकी छ र कोरोना सङ्क्रमणको कारणले परेको समस्या कस्तो रह्यो र आगामी दिनमा कसरी अगाडि बढ्ने आधारहरू छन् भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गरिसकेका छौँ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पतञ्जलि योग समिति गण्डकी प्रदेशका सदस्य रामजी प्रसाद बरालको योग प्रस्तुति। त्यसै गरी हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 5 मा भइरहेको विकास निर्माण र कसरी अगाडि बढिरहेको छ लकडाउनको समयमा पनि विकास निर्माण भन्ने सन्दर्भको सामग्री प्रस्तुत गरिसकेका छौँ। त्यसै गरी हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिकामा चालु आर्थिक वर्षमा राजस्व सङ्कलन कसरी भइरहेको छ भन्ने सन्दर्भको सामग्री प्रस्तुत गरिसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। हाम्रो पोखरा राम्रो पोखरा।